लाई यस समय दिनेछौँ र आजको वचनपछि आशीर्वादको प्रार्थना हाम्रो आदरणीय पास्टर बाले गर्नुहुनेछ। यस समय मित्र सुमनलाई दिँदछु। हस्, धन्यवाद। सबैलाई जय मसीह। यो मौका प्रभुले दिनुभएको छ। साथसाथै म पाटन मण्डली विशेष हाम्रो अगुवाजनहरूलाई अनि सबै पाटन मण्डलीका सदस्यहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मौका दिनुभएको निम्ति। अनि यी दिनहरूमा विभिन्न मण्डलीमा मैले नेहेमियाको पुस्तकबाट प्रचार गर्दै आइरहेको छु र आज हामी नेहेमियाको पुस्तकबाट नै हेर्नेछौँ र आउँदो दिनहरूमा प्रभुले मौका दिनुभएको खण्डमा फेरि नेहेमियाको पुस्तकबाट नै म 1, 2, 3 गर्दै अध्याय गर्दै म जानेछौँ र आज हामी नेहेमियाको पुस्तक 1 अध्यायबाट हामी हेर्नेछौँ। तपाईले पल्टाउन सक्नुहुन्छ नेहेमियाको पुस्तक 1 अध्याय। म तपाईलाई पल्टाउनको लागि समय दिनेछु, बाइबल पल्टाउनको लागि। हुन्छ, तपाई सबैजनाले पल्टाउनु भयो होला। म हजुरको सबैको निम्ति पढिदिन्छु। यहाँ यसरी लेखिएको छ 1 पददेखि। हकलियाका छोरा नेहेमियाको विवरण। 20औं वर्षको किस्लेव महिनामा जब म राजधानी सुसनमा थिए, तब मेरा दाजुहरूमध्येका एकजना हनानी अरू कोही मानिससँग यहुदाबाट आइपुगे। मैले यरुशलेमको र कैदबाट अरू बाँचेका यहुदीहरूको विषयमा तिनीहरूसित सोधपुछ गरे। तिनीहरूले मलाई भने, निर्वासनबाट बाँचेर प्रदेशमा आएकाहरूले साह्रै दुःख र निन्दा सहनु परिरहेको छ। यरुशलेमको पर्खाल भत्काएको छ र त्यसका मूल ठोकाहरू आगोले नष्ट पारिएका छन्। यो समाचार सुनेपछि बसेर म रोएँ। म केही दिनसम्म विलाप गर्दै रहे र उपवास बसे अनि स्वर्गका परमेश्वरसित प्रार्थना गरे। तब मैले भने, हे परम प्रभु, स्वर्गका परमेश्वर, महान र भययोग्य परमेश्वर, तपाईलाई प्रेम गर्नेहरू र तपाईका आज्ञा पालन गर्नेहरूसँग तपाईले आफ्नो करार विश्वाससित राख्नुहुन्छ। इस्राएलका मानिसहरू तपाईका दासहरूका पक्षमा रात दिन तपाईलाई गरेको मेरो विनम्र प्रार्थना सुन्न तपाईले आफ्नो कान थाप्नुहोस् र आँखा खोल्नुहोस्। तपाईको विरुद्धमा हामी सबै इजरायलीहरूले गरेका पाप म स्वीकार गर्दछु। म र मेरा पिताको घराना पनि त्यसमा दोषी छौं। 7 पद। तपाईले आफ्ना दास मोसालाई दिनुभएका आज्ञा, धर्मविधि र नियमहरूलाई पालन नगरेर हामीले तपाईको विरुद्धमा घोर अपराध गरेका छौं। आफ्ना दास मोसालाई यसो भनेर आज्ञा गर्नुभएको वचन सम्झनुहोस्। यदि तिमीहरू अविश्वासी भयो भने म तिमीहरूलाई जाति जातिहरूका बीचमा तितर-बितर पार्नेछु। तर तिमीहरू मतिर फर्क्यौ र मेरा आज्ञाहरू पालन गर्यो भने पृथ्वीको पल्लो छेउसम्म पनि कैदमा रहेका तिमीहरूका निर्वासित मानिसहरूलाई म भेला गर्नेछु र मेरो नाउँको वासस्थान हुन मैले छानेको ठाउँमा म तिनीहरूलाई फर्काएर ल्याउनेछु। तपाईले आफ्नो महाबल र शक्तिशाली हातद्वारा उद्धार गर्नुभएका तिनीहरू तपाईका दासहरू र तपाईका प्रजा हुन्। हे परम प्रभु, तपाईको दासको विनम्र प्रार्थनामा ध्यानसित कान थाप्नुहोस् र तपाईका नाउँको सम्मान गर्न प्रसन्न हुने तपाईका दासहरूको प्रार्थना सुन्नुहोस्। आज यस मानिसको उपस्थितिमा आफ्नो सेवकमाथि कृपा देखाए उसलाई सफलता दिनुहोस्। त्यसबेला म राजाको मध्य टक्राउनेहरूका अधिकृत थिए। आमेन। यहाँनिर एउटा संकष्ट आएको छ, संकष्टको घडी छ यो। त्यही भएको कारणले गर्दाखेरि मैले आजको वचनको शीर्षक चाहिँ संकष्टको समयमा नेहेमियाले खोज्नु भएको हल भनेर राखेको छु है। आजको वचनको शीर्षक चाहिँ संकष्टको समयमा नेहेमियाले
ले खोज्नु भएको हल भनेर चाहिँ मैले आजको वचनको शीर्षक राखेको छु। अनि यहाँ हामीले यो घटनालाई हेर्दाखेरि यहाँ 1 पददेखि 3 पदसम्म हामीले हेर्यौं भने यहाँ लेखिएको छ 20औं वर्षको किस्लेव महिनामा जब म राजधानी सुसनमा थिए तब मेरा दाजुहरूमध्येका एकजना हनानी अरू कोही मानिससँग यहुदाबाट आइपुगे। मैले यरुशलेमको र कैदबाट अरू बाँचेका यहुदीहरूको विषयमा तिनीहरूसित सोधपुछ गरे। तिनीहरूले मलाई भने निर्वासनबाट बाँचेर प्रदेशमा आएकाहरूले साह्रै दुःख र निन्दा सहनु परिरहेको छ। यरुशलेमको पर्खाल भत्काएको छ र त्यसका मूल ढोकाहरू आगोले नष्ट पारिएका छन्। यहाँनिर हामीले हेर्यौं भने 1 देखि 3 पदसम्म यहाँ यहुदीहरूको अवस्था र यरुशलेमको अवस्थाको विषयमा सूचना ल्याउनु भएको छ। सूचना बाग चाहिँ को हुनुहुन्छ भन्दाखेरि हनानी, दाजुहरूमध्ये एकजना हनानीले यहाँनिर कसलाई सूचना ल्याउनु भयो भन्दाखेरि नेहेमियालाई सूचना ल्याउनु भएको छ। अनि यो हनानी भन्ने व्यक्तिलाई तपाईले अध्ययन गर्नुभयो भने हनानी भन्ने व्यक्ति चाहिँ एउटा सेनापति थिए। अनि त्यसपछि आएर चाहिँ एकदमै विश्वासिलो व्यक्ति अनि परमेश्वरमा भय राख्ने व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ, जुन तपाईले नेहेमियाको 7 अध्यायमा तपाईले पढ्नुभयो भने 2 पदमा तपाईले पढ्नुभयो भने त्यहाँ तपाईले पाउनुहुन्छ। अनि विश्वासिलो अनि परमेश्वरमा भय राख्ने व्यक्तिले जसको नाम चाहिँ हनानी थियो, हनानीले यहाँनिर यरुशलेमको अवस्थाको विषयमा अनि यरुशलेममा बस्ने यहुदीको अवस्थाको विषयमा यहाँनिर नेहेमियालाई सूचना ल्याउनु भएको कुरा हामी पाउँछौँ। अनि यरुशलेमको अवस्थालाई हामीले हेर्दाखेरि एकदमै गाह्रो थियो, एकदमै गाह्रो परिस्थिति थियो। किन भन्दाखेरि यरुशलेमको पर्खाल चाहिँ यहाँनिर भत्काएको छ, जलाएको छ, ढोकाहरू नष्ट पारिएको छ भन्ने कुरा जुन 3 पदमा हामी पाउँछौँ। अनि ढोका र पर्खालको महत्त्व त्यति बेला एकदमै हुन्थ्यो। किन भन्दाखेरि ढोका र पर्खालले चाहिँ के गर्दछ भन्दाखेरि सुरक्षा दिने काम गर्दछ। ढोका र पर्खाल चाहिँ एकदमै महत्त्वपूर्ण किन छ भन्दाखेरि ढोका पनि एकदमै महत्त्वपूर्ण छ। किनभने ढोका भनेको यस्तो हो जहाँबाट हामीले राम्रो कुरा चाहिँ भित्र ल्याउन सक्छौं, नराम्रो कुरा चाहिँ बाहिर पठाउन सक्छौं। त्यो कारणले गर्दाखेरि पर्खाल र ढोका चाहिँ त्यहाँनिर नष्ट भएको छ। अनि त्यो नष्ट कहिले गरेको भन्ने कुरा अलिकति अगाडि तपाईले गएर हेर्नुपर्ने हुन्छ। दोस्रो इतिहासको 36 अध्यायतिर तपाईं टिप्नुहोस्, पछि गएर तपाईले अध्ययन गर्न सक्नुहुन्छ। दोस्रो इतिहासको 36 अध्यायमा तपाईले हेर्नुभयो भने त्यहाँनिर के पाउँछौं भन्दाखेरि यहुदीहरूले परमेश्वर विरुद्ध गर्नुभएको कार्यको त्यहाँनिर वर्णन गरेको छ। अनि त्यहाँनिर हामीले के पाउँछौं भन्दाखेरि परमेश्वर विरुद्ध त्यहाँनिर इजरायलीहरूले, यहुदीहरूले कार्य गरेको हामी पाउँछौं। त्यो गरेको कारणले गर्दाखेरि त्यहाँनिर परमेश्वरले नबुकदनेस्सर राजालाई चलाउनु भएको छ। बेबिलोनका राजा त्यति बेला जुन चाहिँ तपाईले दानियलको पुस्तकमा पनि तपाईले पाउनुहुन्छ। नबुकदनेस्सर राजालाई चलाइकन नबुकदनेस्सर राजा बेबिलोनबाट यहुदामा आएर त्यहाँनिर यहुदीहरूलाई चाहिँ के गरेर लगेको छ भन्दाखेरि कैद गरेर लगेको छ। अनि त्यही समयमा त्यहाँनिर पर्खाल मन्दीदेखि सबै कुरा त्यहाँ ध्वस्त जलाएको कुरा हामी पाउँछौं। अनि त्यहाँनिर हामी अर्को कुरा के पाउँछौं भन्दाखेरि यिर्मियाले अगमबानी गरेको कुरा पनि पाउँछौं। अनि यिर्मियाले अगमबानी के गर्नुभयो भन्दाखेरि जबसम्म 70 वर्षसम्म तिमीहरू कैदमा रहँदैनौ अनि त्यसपछि आएर जबसम्म फारसले चाहिँ शासन गर्दैन त्यतिन्जेलसम्म तिमीहरू बेबिलोनमै रहनेछौ भन्ने कुरा चाहिँ त्यहाँनिर अगमबानी गरेको पाउँछौं। अनि त्यो 70 वर्ष नागिसकेपछि त्यहाँनिर एजराको पुस्तकमा एउटा झुण्ड आउँछ। अनि एजराको पुस्तकमा तपाईले त्यहाँनिर मन्दिर पुनर्निर्माण गरेको, यरुशलेमको मन्दिर पुनर्निर्माण गरेको तपाईले पाउनुहुन्छ। अनि एजराको पुस्तकमै 4 अध्याय त तपाईले हेर्नुभयो भने पर्खालको पनि पुनर्निर्माण गर्न प्रयास गर्नुभएको थियो, तर त्यहाँनिर सक्नु भएन।
शत्रुहरूको कालले गर्दाखेरि, कुरा काटेको कालले गर्दाखेरि त्यहाँनिर पर्खालको पुनर्निर्माण चाहिँ गर्न सक्नु भएको थिएन। अनि त्यो पर्खालको पुनर्निर्माण, त्यो पर्खालको अवस्था अनि यरुशलेममा रहेका ती यहुदीहरूको अवस्थाको विषयमा यहाँनिर 1 देखि 3 पदसम्म हामीले हेर्यौं भने हामीले त्यहाँनिर पाउँछौँ। अनि यरुशलेमको त्यो पर्खाल भत्किनु भनेको नै त्यसले अरूहरू माझ के सूचना लान्छ भन्दाखेरि यरुशलेमको पर्खाल त्यहाँको भनौँ न त्यहाँको धोकाहरू नष्ट भएको त्यो अवस्थाले अरूले देख्न बित्तिकै उनीहरूले के बुझ्दछ भन्दाखेरि त्यति बेला परमेश्वर चाहिँ यी व्यक्तिहरू, यी बासिन्दा, यी जातिहरू प्रति चाहिँ क्रोधित भएको चाहिँ त्यसले देखाउँछ। त्यही भएको कारणले गर्दाखेरि यहाँनिर नेहेमियाले ती सबै कुरा बुझे। नेहेमियाले ती सबै कुरा बुझे अनि बुझेको कुरा चाहिँ यहाँनिर 4 पदमा हामी पाउँछौँ। 4 पदमा यो समाचार सुनेपछि बसेर म रोएँ, म केही दिनसम्म विलाप गर्दै रहेँ र उपवास बसे अनि स्वर्गका परमेश्वरसित प्रार्थना गरे भनेर यहाँनिर 4 पदमा लेखिएको छ। अनि यो 4 पदमा एउटा शब्द चलाएको छ, यो समाचार सुनेपछि भनेर चाहिँ सुनेपछि भन्ने शब्दलाई हजुरहरूले अध्ययन गर्नुहोस्। अध्ययन गर्दाखेरि यसले चाहिँ के देखाउँछ भन्दाखेरि बुझेको, एकदमै बुझेको कुरा चाहिँ त्यहाँनिर यो शब्दले प्रस्ट्याउँछ। भन्नुको तात्पर्य नेहेमियाले त्यो अवस्थालाई चाहिँ एकदमै बुझ्नुभयो, ध्यानपूर्वक उहाँले सुन्नु भएको भन्ने कुरा चाहिँ यो सुनेपछि शब्दले चाहिँ हामीलाई बुझाउँदछ। जुन चाहिँ हनानीले ल्याएको समाचारलाई चाहिँ एकदमै ध्यानपूर्वक उहाँले सुन्नुभयो अनि त्यसपछि आएर चाहिँ उहाँले बुझ्नुभयो। बुझिसकेपछि चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि सुरुमा चाहिँ उहाँ रोए अनि त्यसपछि आएर दोस्रो चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि विलाप गरे, अनि तेस्रोमा उहाँले उपवास बसे अनि चौथोमा चाहिँ उहाँले प्रार्थना गर्नुभयो। जब यो कष्टको कुरा सुनिसकेपछि जो हाम्रै परिवारको कोही व्यक्ति कष्टमा हुनुहुन्छ, हाम्रो समुदायको कोही कष्टमा हुनुहुन्छ, हाम्रो मण्डलीका सदस्यहरू कोही कष्टमा हुनुहुन्छ भने हामीलाई दुःख लाग्छ, एकदमै दुःख लाग्छ। अनि त्यो समयमा हामी के गर्छौँ भन्दाखेरि अथवा कोही परिवारका सदस्यहरू बित्नु भएको छ भने त्यहाँका त्यो परिवारका सदस्यहरू अनि त्यसपछि मण्डली परिवारका सदस्यहरू त्यहाँनिर रुँदछ, विलाप गर्दछ अनि उपवास बस्दछ, प्रार्थना गर्दछ। अनि त्यही कुरा चाहिँ यहाँनिर नेहेमियाले गर्नुभएको छ। एकदमै गाह्रो परिस्थितिमा, एकदमै सङ्कष्टको समयमा, त्यो समयमा चाहिँ नेहेमियाले के गर्नुभयो भन्दाखेरि उहाँ रुनुभयो अनि त्यसपछि विलाप गर्नुभयो। त्यसपछि आएर चाहिँ उहाँ चाहिँ उपवासमा बस्नुभयो अनि प्रार्थना गर्नुभयो। सङ्कष्टको समयमा हामीले गर्ने कुरा अथवा नेहेमियाले खोज्नु भएको हल भनेको नै यी 4वटा कुरा नै हो। सुरुको एकदमै पहिलो प्राथमिकतामा राखेर उहाँले सुरुमा गर्नुभएको, सङ्कष्टमा गर्नुभएको पहिलो कार्य चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि यी 4वटा कुरा। अनि यो चाहिँ हामीले हाम्रो जीवनमा पनि हामीले गर्नु पर्दछ। अनि यहाँ हामीले अब प्रार्थना उहाँले गर्नुभयो र प्रार्थनामा उहाँले के गर्नुभयो त हुन त हामीले सिक्दै आइरहेको हो, तर प्रार्थनामा उहाँले के गर्नुभएको कुरा हामीले हेर्दै जानेछौँ। यहाँनिर हेर्दाखेरि 5 पदमा तब मैले भने, हे परम प्रभु स्वर्गका परमेश्वर, महान र भययोग्य परमेश्वर, तपाईलाई प्रेम गर्नेहरू र तपाईका आज्ञा पालन गर्नेहरूसँग तपाईले आफ्नो करार विश्वाससित राख्नुहुन्छ। भन्नु तात्पर्य उहाँले सुरुमा चाहिँ प्रार्थनामा के गर्नुभयो भन्दाखेरि प्रशंसा गर्नुभयो। परमेश्वरलाई चाहिँ हे परम प्रभु स्वर्गका परमेश्वर महान भनेर उहाँले त्यहाँनिर प्रशंसा गर्नुभएको कुरा हामी पाउँछौँ। अनि प्रशंसा हामीले गर्नुको मुख्य कारण चाहिँ के भन्दाखेरि यसले घरिघरि परमेश्वर को हुनुहुन्छ भनेर चाहिँ हामीलाई सम्झाउँदछ।
परमेश्वर महान हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर सर्वव्यापी हुनुहुन्छ, परमेश्वर भययुक्त, परमेश्वर एकदमै शक्तिशाली हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, उहाँ अनन्त। यो सबै कुरा परमेश्वरको यो गुणहरूलाई सम्झेर चाहिँ हामी प्रशंसा गर्छौँ। त्यसले चाहिँ हामीलाई के सिकाउँदछ, के सम्झाउँदछ भन्दाखेरि उहाँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई सम्झाउँदछ। अनि मैले जहिले पनि भन्दै हेरेको गुण चाहिँ कतिवटा होइन कति प्रकारका छन् भनेर सोध्नुभयो भने चाहिँ 2 प्रकारका छन् होइन। गुण चाहिँ 2 प्रकारका छन्। एउटा चाहिँ मानिसमा सर्ने गुण, अर्को चाहिँ मानिसमा नसर्ने गुण। मानिसमा सर्ने गुण हामीले हेर्यौँ भने प्रेम, प्रेमिलो, दयालु, धीरजी, यी गुणहरू चाहिँ मानिसमा सर्दछ। तर मानिसमा नसर्ने गुण चाहिँ के भन्दाखेरि सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी, यी सर्व लागेका कुराहरू चाहिँ मानिसमा सर्दैन। त्यो कारणले गर्दाखेरि यी 2टा प्रकारका गुणलाई हामी सम्झेर, परमेश्वरको गुणलाई सम्झेर चाहिँ जब हामी प्रशंसा गर्छौँ नि, अनि प्रशंसा गर्दाखेरि चाहिँ उहाँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई घरिघरि प्रशंसा गर्दाखेरि चाहिँ सम्झाउँदछ। अनि यहाँनिर नेहमियाले चाहिँ परमेश्वर को हुनुहुन्छ भन्ने कुरा चाहिँ यहुदीहरूलाई यहाँनिर जानकारी दिँदै हुनुहुन्छ र आफूले पनि सम्झँदै हुनुहुन्छ। उहाँ चाहिँ स्वर्गका परमेश्वर हुनुहुन्छ है उहाँ भन्ने कुरा चाहिँ उहाँले भन्दै हुनुहुन्छ यहुदीहरूलाई। त्यही कारण प्रार्थनामा हामीले प्रशंसा हामीले गर्छौँ र यहाँनिर नेहमियाले प्रार्थनामा प्रशंसा गर्नुभयो। अनि दोस्रो कुरा चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि नेहमियाले 6 पदमा इजरायलका मानिसहरू तपाईका दासहरूका पक्षमा रात दिन तपाईलाई गरेको मेरो विनम्र प्रार्थना सुन्न तपाईले आफ्नो कान थाप्नुहोस् र आँखा खोल्नुहोस्। तपाईको विरुद्धमा हामी सबै इजरायलीहरूले गरेका पाप म स्वीकार गर्दछु। म र मेरा पिताको घराना पनि त्यसमा दोषी छौँ। अब यहाँनिर के गर्नुभयो भन्दाखेरि दोस्रो कुरा चाहिँ उहाँले पश्चाताप गर्नुभयो हैन। पश्चाताप गर्नुभएको कुरा चाहिँ हामी यहाँनिर पाउँछौँ। उहाँले आफ्नो निम्ति र साथसाथै अनि इजरायलीहरूको निम्ति त्यहाँनिर पश्चाताप गर्नुभयो। प्रभु म दोषी छु, प्रभु मलाई क्षमा दिनुहोस्। अनि उहाँले कति समय बिताउनु भयो त प्रार्थनामा भनेर यहाँनिर हेर्दाखेरि रात दिन बिताउनु भयो भन्दाखेरि रात दिन उहाँले प्रार्थना बिताइरहनु भयो, पश्चाताप गर्नुभयो, प्रशंसा गर्नुभयो, परमेश्वरलाई त्यहाँनिर उहाँले सम्झनु भयो। अनि यो कति समयसम्म चल्यो भनेर हामीले हेर्यौँ भने तपाईले ठ्याक्कै पत्ता लगाउनको लागि 1 अध्यायको 1 पद र 2 अध्यायको 1 पद पढ्नु जरुरी हुन्छ। 1 अध्यायको 1 पदमा हामीले हेर्यौँ भने यहाँनिर 20औं वर्षको किस्लेव महिनामा सुरु भएको छ। किस्लेव महिना भनेको हिब्रू पात्र अनुसार 9 महिना हो। अनि 2 अध्यायको 1 पदमा हामीले हेर्यौँ भने त्यहाँनिर 1 दिन अर्थशास्त्र राजाको 20औं वर्षको निसान महिनामा भन्ने छ। निसान महिनामा त्यहाँनिर 2 अध्याय सुरु भएको छ। भन्नुको तात्पर्य 1 अध्याय र 2 अध्यायमा खाली ठाउँ छ नि, त्यो समय चाहिँ कति समय भनेर ठ्याक्कै पत्ता लाग्छ। यो निसान महिना चाहिँ हिब्रू पात्र अनुसार पहिलो महिना हो। भन्नुको तात्पर्य सुरुको अध्याय चाहिँ 9औं महिनामा सुरु भयो जुन चाहिँ किस्लेव महिनामा, अनि त्यसपछि आएर चाहिँ 2 अध्यायमा चाहिँ निसान महिनामा सुरु भयो भन्दाखेरि त्यसलाई हामीले घटाउँदाखेरि चाहिँ 4 महिना, लगभग 4 महिनाको समय हामीले पाउँछौँ। 4 महिनासम्म त्यहाँनिर नेहमियाले चाहिँ के गर्नुभयो भने चाहिँ प्रार्थनामा समय बिताउनु भयो, विलाप गर्नुभयो, रुनुभयो, त्यो उपवासमा उहाँले समय बिताउनु भयो, अनि परमेश्वरमा प्रार्थनामा समय बिताउनु भयो, प्रशंसा गर्नुभयो परमेश्वरलाई। साथसाथै उहाँले पश्चाताप गर्नुभयो, त्यहाँनिर रात दिन उहाँले पश्चाताप गर्नुभयो। अनि पश्चाताप हामीले किन गर्छौँ? पश्चाताप गर्नुको मुख्य उद्देश्य नै के भन्दाखेरि प्रभु तपाईले मेरो जीवनलाई चाहिँ चलाउनु भनेर चाहिँ हामीले आफैले आफैलाई परमेश्वरमा सुम्पुनु। पश्चाताप त्यो हो नि, आफैले आफैलाई नम्र पार्नु पश्चाताप भन्यो। नम्र हुनु, नम्र हुनु, हामी नम्र बन्नु हो नि त। अनि यहाँनिर नेहमिया नम्र बन्नु भएको छ। अब यो 1 अध्यायलाई हेर्नुभयो भने यहाँनिर पहिलो प्राथमिकता नेहमियाले सङ्कष्टको समयमा
परमेश्वरलाई दिनुभएको छ। हुन त नेहेमिया त्यति बेला दाखमध्ये राजालाई दाखमध्ये टक्राउनेहरूका अधिकृत थिए, सानो मान्छे थिएन उहाँ, ठुलो व्यक्ति हुनुहुन्थ्यो, एकदम सम्मानीय पदमा उहाँ हुनुहुन्थ्यो। भन्नुको तात्पर्य राजालाई बचाउने र राजालाई मार्ने उहाँको हातमा हुन्थ्यो हैन। राजालाई जुनै खानाहरू त्यहाँनिर टक्राउँदाखेरि उहाँले त्यो चाख्नुपर्ने हुन्थ्यो, दाखमध्ये टक्राउँदाखेरि उहाँले त्यो पिउनु पर्ने हुन्थ्यो। त्यसपछि मात्र त्यो दाखमध्येमा त्यो खानामा चाहिँ विष छ कि छैन अथवा कुनै अरू हानिकारक कुरा छ कि छैन भनेर पहिला नेहेमियाले चाहिँ त्यो चाख्दथ्यो। त्यसपछि मात्र त्यो ठिक भएको खण्डमा त्यो चाहिँ नेहेमियाले चाहिँ त्यहाँनिर राजालाई त्यो टक्राउँथ्यो। भन्नुको तात्पर्य नेहेमियाबाट जानु पर्थ्यो हरेक कुरा। त्यो समयमा नेहेमिया बस्ने ठाउँ र राजा बस्ने ठाउँ सँगसँगै हुन्थ्यो। अनि नेहेमियाले त्यहाँनिर नेहेमियाबाट जानु पर्थ्यो राजासम्म पुग्नको लागि। भन्नुको तात्पर्य नेहेमिया त्यत्रो ठुलो पदमा हुनुहुन्थ्यो, ठुलो पदमा। अघि हामीले भजन सङ्ग्रह पनि हाम्रो भाइ जीवन भाइले पढ्नु भयो, हामी घमण्ड नगरौँ आफ्नो बुद्धिमा, आफ्नो पदमा, आफ्नो कुनै कुरामा हामी घमण्ड नगरौँ, हामी नम्र हौँ परमेश्वरमा। अनि त्यही कुरा नम्रता यहाँनिर पश्चाताप गर्नुभएको छ उहाँले। प्रभु मलाई क्षमा दिनुहोस्, हामीले गरेको गल्ती, हामी दोषी छौँ, उहाँले पश्चाताप गर्नुभएको छ। त्यहाँनिर एकदमै नम्र हुनुभएको छ। त्यहाँनिर राजालाई उहाँले पहिलो प्राथमिकता दिनु भएन, उहाँले चाहिँ त्यहाँनिर परमेश्वरलाई पहिलो प्राथमिकता दिनुभयो। अनि परमेश्वरको चरणमा उहाँ जानुभयो। परमेश्वरको चरणमा गएर आफू एउटा दाखमध्ये टक्राउनेहरूका अधिकृत भए तापनि उहाँ चाहिँ एकदमै नम्र भएर, एकदमै साधारण व्यक्ति भएर परमेश्वरको चरणमा जानुभयो। परमेश्वरको चरणमा गएर उहाँले पश्चाताप गर्नुभयो, पश्चाताप गर्नुभयो। त्यसपछि आएर चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि प्रार्थनामा उहाँले आफ्नो निम्ति पश्चाताप गर्नुभयो, अरूहरूको निम्ति पश्चाताप गर्नुभयो। भन्नुको तात्पर्य आफ्नो निम्ति बिन्ती चढाउनु भयो अनि अरूहरूको निम्ति अन्तर्बिन्ती चढाउनु भयो। हामीले सङ्कष्टको समयमा हामीले गर्ने कुरा चाहिँ यही नै हो खास। हामीले प्रार्थना गर्ने अनि प्रार्थनामा परमेश्वरलाई प्रशंसा गर्ने अनि त्यसपछि आएर प्रार्थनामा हामीले पश्चाताप गर्ने अनि प्रार्थनामा हामीले आफ्नो निम्ति बिन्ती चढाउने, प्रार्थनामा हामीले अरूको निम्ति अन्तर्बिन्ती चढाउने। अनि त्यो कुरा चाहिँ यहाँनिर नेहेमियाले चाहिँ सङ्कष्टको समयमा गर्नुभएको कुरा चाहिँ तपाईँ हामीलाई चाहिँ सिकाउनु भएको छ। अनि त्यसपछि आएर प्रार्थनामा अरू के गर्नुभयो त? यहाँनिर हामीले 7 पदमा हेर्दाखेरि तपाईले आफ्ना दास मूसालाई दिनुभएका आज्ञा, धर्मविधि र नियमहरूलाई पालन नगरेर हामीले तपाईको विरुद्धमा घोर अपराध गरेका छौं। 8 पद, आफ्ना दास मूसालाई यसो भनेर आज्ञा गर्नुभएको वचन सम्झनुहोस्, यदि तिमीहरू अविश्वासी भयो भने म तिमीहरूलाई जाति जातिहरूका बीचमा तितर बितर पार्नेछु, तर तिमीहरू मतिर फर्क्यौ र मेरा आज्ञाहरू पालन गर्यो भने पृथ्वीको पल्लो छेउसम्म पनि कैदमा रहेका तिमीहरूका निर्वासित मानिसहरूलाई म भेला गर्नेछु र मेरो नाउँको वासस्थान हुन मैले छानेको ठाउँमा म तिमीहरूलाई फर्काएर ल्याउनेछु। यहाँनिर हेर्दाखेरि प्रार्थनामा उहाँले के गर्नुभयो भन्दा परमेश्वरको वचनलाई चाहिँ दाबी गर्नुभयो, परमेश्वरको वचनलाई दाबी गर्नुभयो। परमेश्वरको वचन उहाँलाई कण्ठै रहेछ है, परमेश्वरको वचन कण्ठै रहेछ। धेरैचोटि हामी कण्ठ गर्न एकदमै अल्छी मान्छौँ, हामीलाई गाह्रो पनि हुन्छ। तर मैले जहिले पनि भन्दै आइरहेको कुरा के छ भन्दाखेरि परमेश्वरको वचन चाहिँ हामीले चाहिँ कण्ठ गर्नुपर्छ। परमेश्वरको वचन चाहिँ हामीले कण्ठ गर्नु जरुरी हुन्छ। म बाहिर जाँदाखेरि जुन चाहिँ मण्डलीमा म जान्थेँ अनि त्यहाँ मण्डलीका एकजना बुढी आमा हुनुहुन्छ अनि उहाँ त्यति बेला 90 वर्षको हुनुहुन्थ्यो। अनि त्यो 90 वर्षको बुढी आमाले के गर्नुहुन्थ्यो भन्दाखेरि उहाँले वचन कण्ठ गर्ने काम गर्नुहुन्थ्यो। अनि त्यो कुरा चाहिँ आशिष बाँड्नु भएको थियो त्यहाँ मण्डलीमा। अनि सुनेर मलाई एकदमै त्यसले आशिषित बनायो। अनि यही कुरा म आशिष तपाईको माझमा बाँड्न चाहन्छु। आज हामी पद चाहिँ कण्ठ गर्ने प्रयास गरौँ, परमेश्वरको वचन चाहिँ हाम्रो मनमा राख्ने प्रयास गरौँ। अनि त्यो वचनले चाहिँ के गर्छ भन्दाखेरि हामी दाबी गर्न सक्छौँ वचनलाई।
जसरी यहाँ नेहेमियाले दाबी गर्नुभयो, प्रभु साँच्चै नै तपाईको आज्ञा हामीले पालना गर्यो भने चाहिँ तपाईले हामी छटपष्ट भएका हामी यहुदीहरूलाई चाहिँ तपाईले एकत्रित गर्नुहुन्छ, एक ठाउँमा ल्याउनुहुन्छ, आफ्नो ठाउँमा ल्याउनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले दाबी गर्नुभएको छ। त्यो कुरालाई यहाँनिर यहुदीहरूलाई पनि उहाँले सुनाउँदै हुनुहुन्छ। साँच्चै नै परमेश्वरको त्यो वचनले हामीलाई के भन्दछ, के आज्ञा दिँदछ भन्दाखेरि यदि हामीले चाहिँ परमेश्वरको आज्ञा मानेको खण्डमा चाहिँ त्यहाँनिर परमेश्वरले चाहिँ हामीलाई एकत्रित ल्याउनुहुन्छ, परमेश्वरले यहुदीहरूलाई एक ठाउँमा ल्याउनुहुन्छ। उहाँले एक ठाउँमा ल्याएर उहाँले ल्याउने कुरा चाहिँ निश्चित छ भन्ने कुरा चाहिँ त्यहाँनिर परमेश्वरको वचनले चाहिँ त्यहाँनिर आशा दिएको कुरा हामी पाउँछौँ। अनि परमेश्वरको वचनले चाहिँ के गर्दछ भन्दाखेरि हामीलाई आशा दिँदछ। जब जब हामी परमेश्वरको वचनलाई हामी हृदयमा राख्छौँ, कण्ठ गर्छौँ नि, अनि त्यसपछि आएर त्यो हामी जब जब सम्झिन्छौँ त्यति बेला चाहिँ हामीमा आशा पलाउँदछ। त्यही भएको कारणले गर्दाखेरि परमेश्वरको वचन चाहिँ हामीले हृदयमा राखौँ, वचन कण्ठ गरौँ, मनन गर्ने हामीमा बानी राखौँ। त्यही कुरा चाहिँ नेहेमियाले तपाईँ हामीलाई चाहिँ सिकाउँदै हुनुहुन्छ। हामीले सोध्दै होला यो त सन्डे स्कुलमा मात्रै गर्नुपर्ने होला, यो सन्डे स्कुलमा गर्नु हामीले गरिसकेका छौँ, हामी यो चाहिँ चर्च स्कुलमा गर्ने कुरा भन्ने हामी सोचिरह होला। तर होइन, यो हामी सबैजनाले गर्नुपर्छ। सन्डे स्कुलमा हामीलाई गराउने, चर्च स्कुलमा हामीलाई गराउने त्यसको उद्देश्य भनेको नै त्यो बानी बसाल्नको लागि। हामीले जब जब हामी कण्ठ गर्दै जान्छौँ अनि कण्ठ गर्दै जान्छौँ, गर्दै गएपछि चाहिँ त्यो वचनलाई चाहिँ हामीले दाबी गर्न सक्छौँ। हामीलाई चाहेको बेला, हामी एकदमै निराश भएको बेला, हामी एकदम सङ्कष्टमा परेको बेलामा चाहिँ हामीले त्यो वचन सम्झन्छौँ अनि त्यसलाई दाबी गर्छौँ। अनि दाबी गरिसकेपछि हामीमा आशा पलाउँदछ। अनि त्यति मात्र होइन, यहाँनिर 10 पदमा हामीले हेर्यौँ भने हामीले के पाउँछौँ भन्दाखेरि तपाईले आफ्नो महाबल र शक्तिशाली हातद्वारा उद्धार गर्नु भएका तिनीहरू तपाईका दासहरू र तपाईका प्रजा हुन्। हे परम प्रभु, तपाईको दासको विनम्र प्रार्थनामा ध्यानसित कान थाप्नुहोस् र तपाईका नाउँको सम्मान गर्न प्रसन्न हुने तपाईका दासहरूको प्रार्थना सुन्नुहोस्। आज यस मानिसको उपस्थितिमा आफ्नो सेवकमाथि कृपा देखाई उसलाई सफलता दिनुहोस्। त्यस बेला म राजाको दागमध्ये ठक्राउनेहरूका अधिकृत थिए। यहाँनिर अर्को कुरा यहाँनिर हामी के पाउँछौँ भन्दाखेरि जब जब हामीले दाबी गर्छौँ, वचनलाई सम्झन्छौँ, अनि त्यसपछि आएर चाहिँ हामीमा चाहिँ के हुन्छ भन्दा हामीमा चाहिँ निश्चयता आउँछ। यहाँनिर उहाँले सफलता दिनुहोस्, तपाईले सफलता दिनुहोस्, उहाँले सफलता दिनुहुन्छ भन्ने कुरा यहाँनिर नेहेमिया निश्चित थियो। किनकि उहाँले भन्नुभएको छ उहाँ महाबल हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँको हातद्वारा उद्धार गर्नुभएको तिनीहरू तपाईका दासहरू, तपाईका प्रजा हुन्, उहाँ दाबी गर्नुभएको छ। अनि उहाँले वचनमा मात्र सम्झिनु भएन, तर त्यसपछि आएर चाहिँ उहाँ आशा त छँदैछ, त्यसपछि आएर उहाँमा निश्चयतामा पनि उहाँले गर्नुहुन्छ, उहाँ महाबल, उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँमा थियो। हामीमा चाहिँ निश्चयता पनि हुनु जरुरी छ। निश्चयता केले दिँदछ भन्दाखेरि परमेश्वरको वचनले हामीलाई दिँदछ। परमेश्वरको वचनले चाहिँ हामीले हरेक क्षण हरेक पलमा चाहिँ हामीलाई निश्चयता दिने कार्य गर्दछ। यदि परमेश्वरको वचन नै हामीले हृदयमा राखेन भने चाहिँ निश्चयता हामीमा आउनको लागि धेरै गाह्रो हुन्छ। निश्चयता निश्चित हुन हामी धेरै गाह्रो हुन्छ। त्यही कारणले गर्दा परमेश्वरको वचन चाहिँ हामीले हृदयमा राख्ने अनि त्यसपछि प्रार्थना गर्ने हामी हुनुपर्दछ। अनि त्यसले चाहिँ हामीलाई अगाडि बढ्नलाई चाहिँ सहायता पुर्याउँदछ। आज हामी वचनलाई चाहिँ कण्ठ गरौँ अनि त्यसमा चाहिँ त्यसले चाहिँ हामीलाई आशा दिँदछ, निश्चय दिँदछ। धेरैचोटि हामीमा निश्चयता नहुन सक्छ। मैले भन्दै आइरहेको कुरा यही नै हो, निश्चयता नहुन सक्छ। हामी विश्वास त छ परमेश्वरमा, प्रभु येशू ख्रीष्टमा विश्वास त हामीले गरेका छौँ, तर हामी निश्चित नहुन सक्छ। अनि मैले उदाहरण पनि दिने गरेको छु। यदि हाम्रो साथी किशोरलाई चाहिँ मैले चाहिँ साथी किशोरले चाहिँ
मोटरसाइकल चलाउनु सक्नुहुन्छ भन्ने मैले विश्वास गरेँ। त्यो चाहिँ विश्वास भयो। त्यस पछाडि निश्चयता कसरी हुन्छ भन्दाखेरि, निश्चित कहिले हुन्छ भन्दाखेरि जब साथी किशोरले चाहिँ मोटरसाइकल चलाएर मेरो अगाडि मोटरसाइकल चलाएर उहाँले उडाउनुहुन्छ, त्यसपछि म निश्चित हुन्छु साँच्चै नै उहाँले मोटरसाइकल चलाउनु सक्दो रहेछ भन्ने कुरा चाहिँ म निश्चित हुन्छु। त्यो भनेको चाहिँ के भन्दाखेरि आफूले अनुभव गरेको, देखेको, त्यसलाई चाहिँ अनुभव गरेको, वचनलाई चाहिँ अनुभव गर्ने त्यो निश्चयता नहुन सक्छ हामीमा। हामी विश्वास त गर्छौँ वचनलाई, प्रेम गर्नुपर्छ, तर हामीले प्रेम गरेका हुँदैन। सुसमाचार सुनाउनुपर्छ, सुसमाचार सुनाउनुपर्छ भने हामी विश्वास गर्छौँ, तर हामी सुसमाचार सुनाइरहेका हुँदैनौँ। जबसम्म हामी सुसमाचार सुनाउँदैनौँ त्यतिन्जेलसम्म हामी कसरी निश्चित हुन सक्छौँ त? कसरी चाहिँ साँच्चै नै परमेश्वरको वचनले चाहिँ काम गर्छ भन्ने कुरा चाहिँ हामीले अनुभव गर्न सक्छौँ त? सक्दैन। त्यही भएको कारणले गर्दाखेरि निश्चयता हाम्रो जीवनमा हुनु धेरै जरुरी छ। अनि त्यो केबाट हुँदछ भन्दाखेरि परमेश्वरको वचनबाट हुँदछ। अनि यहाँनिर हामीले हेर्यौँ भने यो एक अध्यायलाई नै सारांशमा हेर्यौँ भने हामी के पाउँछौँ भन्दाखेरि यहाँनिर सङ्कष्टको समय छ र त्यो सङ्कष्टको समयमा यहाँनिर नेहेमियाले खोज्नु भएको हल चाहिँ के रहेछ भन्दाखेरि प्रार्थना नै हो। पहिलो प्राथमिकतामा उहाँले के राख्नुभयो भन्दाखेरि प्रार्थना नै राख्नुभयो। अनि प्रार्थनाको विषयमा हजुरले नेहेमियाको जीवनलाई हेर्नुहोस्, 1 अध्यायदेखि 13 अध्यायसम्म छ नेहेमियाको पुस्तक। अनि 1 अध्यायदेखि 13वटा अध्याय छ। 13वटा अध्याय मध्येमा 11वटा अध्यायमा उहाँले प्रार्थना गर्नुभएको छ। भन्नुको तात्पर्य उहाँ त्यति परमेश्वरसँग नजिक हुनुहुन्छ। अनि मैले भन्नुपर्ने कुरा के छ भन्दाखेरि जसले चाहिँ परमेश्वरलाई प्रेम गरेको छु, मैले प्रार्थनामा समय बिताएको छु भनेर भन्दछ भने ती व्यक्तिले अथवा उहाँले परमेश्वरका जनलाई पनि त्यति नै प्रेम गरेको हुनुपर्दछ। हामीले परमेश्वरलाई प्रेम गरेको छु, मैले प्रार्थनामा एकदमै समय बिताएको छु भने भन्छौँ, तर अर्को पाटोमा चाहिँ हामीले चाहिँ परमेश्वरको जनप्रति चाहिँ हामीमा चिन्ता छैन, फिक्री छैन, प्रेम छैन भने चाहिँ भएन। त्यो मिलेन। त्यो कुरै मिलेन। त्यही भएको कारणले गर्दाखेरि यहाँनिर नेहेमियाले चाहिँ परमेश्वरलाई सङ्कष्टको समयमा घरि सम्झनु भएको छ। हरेक सङ्कष्टको समयमा तपाईँले 1 अध्याय, 2 अध्याय, 3 अध्याय, 4 अध्याय गर्दै 13 अध्यायसम्म तपाईँले हेर्दै जानुहोस्। त्यहाँनिर जब उहाँ चाहिँ सङ्कष्टमा पर्नुभयो, उहाँले प्रार्थना गर्नुभयो। उहाँले एकदमै लामो प्रार्थना गरेको हामी पाउँदैनौँ नेहेमियाको पुस्तकमा, तर एकदमै छोटकरीमा उहाँले प्रार्थना गर्नुभयो, सम्झनुभयो परमेश्वरलाई। परमेश्वरले चाहिँ त्यहाँनिर उहाँलाई हल दिनुभएको छ। त्यही भएको कारणले गर्दाखेरि हामी परमेश्वरलाई प्रेम गरेका छौँ भने हामीले चाहिँ परमेश्वरका जनहरूलाई पनि हामीले प्रेम गर्नु अवश्य पर्दछ। त्यसपछि मात्र मिल्छ। अनि यहाँ नेहेमियाले चाहिँ हरेक क्षण, हरेक समय चाहिँ प्रार्थनामा बिताइरहनु भएको कुरा हामी पाउँछौँ। अनि यो सङ्कष्टको समयमा, यो क्षणमा, यो अवस्थामा परमेश्वरले तपाईँ हामीलाई पनि त्यही कुरा गर्नको लागि भन्दै हुनुहुन्छ आज उहाँको वचनबाट। आज गाह्रो भइरहेको होला हामीलाई, हामी गाह्रो परिस्थितिबाट गइरहेको होला, हाम्रो परिवारका सदस्यहरू हामी गुमाइरहेको अवस्थामा हामी छौँ। थुप्रै हाम्रो मण्डलीका विश्वासीहरू हामी गुमाइरहेका छौँ। अनि त्यो अवस्थामा चाहिँ हामीले गर्न सक्ने भनेको नि त्यो परिवारको निम्ति हामीले प्रार्थना गर्ने, रुने, सँगसँगै विलाप गर्ने, त्यो परिवारको निम्ति हामी उपवास बस्ने, सहानुभूति दिने। आज हामीले गर्न सक्ने कुरा त्यही नै हो। आज कसैको व्यापार बन्द भएको अवस्था होला, आज कसैको आफ्नो जागिर
गुमेको अवस्था होला। आज कसैको आफ्नो परिवारको सदस्य बाहिर गएको अवस्था अनि त्यहाँबाट फोन आएको हुन सक्छ कि मैले आज मेरो जागिर गुमाएँ। फोन आएको हुन सक्छ आज मैले के खाने के लाउने मलाई एकदमै गाह्रो भइरहेको छ भनेर फोन आएको अवस्था होला। त्यो अवस्थामा चाहिँ आज हामीलाई नेहेमियाले के सिकाउनु भएको छ भन्दाखेरि उहाँ सँगसँगै रुने, उहाँ सँगसँगै विलाप गर्ने, उहाँ सँगसँगै उपवास बस्ने, उहाँको लागि प्रार्थना गर्ने, प्रार्थनामा परमेश्वरलाई प्रशंसा गर्ने, प्रार्थनामा हामीले पश्चाताप गर्ने, प्रार्थनामा हामीले आफ्नो निम्ति पश्चाताप गर्ने, प्रार्थनामा अरूको निम्ति हामीले अन्तर्विन्ती चढाउने, प्रार्थनामा परमेश्वरको वचनलाई चाहिँ दाबी गर्ने। अनि परमेश्वरको वचनले चाहिँ तपाईँ हामीलाई चाहिँ आशा दिँदछ, निश्चयता दिँदछ। आज यही कुरा चाहिँ तपाईँ हामीलाई चाहिँ परमेश्वरको वचनबाट सिकाउँदै हुनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि सङ्कष्टको समयमा नेहेमियाले के हल खोज्नु भएको छ भन्दाखेरि प्रार्थना नै हो। उहाँले राजालाई भन्न सक्नुहुन्थ्यो, उहाँले राजालाई भन्न सक्नुहुन्थ्यो, त्यत्रो ठुलो पोजिसनमा त्यत्रो ठुलो पदमा बस्नुहुने उहाँ हुनुहुन्छ। उहाँले राजालाई भनेर राजालाई स्वीकृति लिएर उहाँ जान सक्नुहुन्थ्यो। त्यहाँनिर राजालाई गएर चाहिँ त्यहाँनिर दोस्रो अध्यायमा उहाँले गर्नुभयो, तर पहिलो अध्यायमा उहाँले गर्न सक्नुहुन्थ्यो। त्यो उहाँले पहिलो अध्यायमा गर्नु भएन। पहिलो अध्यायमा उहाँले परमेश्वरसँग समय बिताउनु भयो, परमेश्वरसँग उहाँले 4 महिना उहाँले समय बिताउनु भयो, दिन रात उहाँले त्यहाँनिर प्रार्थनामा समय बिताउनु भयो। उहाँले हल खोज्नु भयो, के छ प्रभु यो यरुशलेमको त्यो पर्खाललाई पुनर्निर्माण गर्नको निम्ति, त्यो सहरलाई चाहिँ फेरि स्थापित गर्नको लागि के छ हल प्रभु, तपाईँले भन्नुहोस्, तपाईँसँग समय, तपाईँले मलाई बोल्नुहोस् भने चाहिँ उहाँले समय बिताउनु भएको छ। आज त्यही कुरा चाहिँ तपाईँ हामीले चाहिँ गर्न जरुरी छ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु यस समय तपाईँले दिनुभएको यो वचनको निम्ति। आज प्रभु हामी धेरै गाह्रो परिस्थिति भएर हामी गइरहेका छौँ अनि यो परिस्थितिमा प्रभु हाम्रो सहारा भनेको तपाईँ नै हुनुहुन्छ अनि तपाईँको वचन नै हाम्रो सहारा हो, तपाईँको वचन नै हाम्रो आशा हो, तपाईँको वचन नै हाम्रो निश्चयता हो। प्रभु आज प्रभु तपाईँले हामीलाई नेहेमियाको जीवनबाट प्रार्थना गर्न, सङ्कष्टको समयमा प्रार्थना गर्न सिकाउनु भएको छ। प्रभु आज हामीलाई हरेकलाई प्रभु प्रार्थना गर्ने हृदय दिनुहोस्, मन दिनुहोस् अनि बिन्ती प्रार्थना चढाउँदछु। प्रभु यो समयमा प्रभु साँच्चै नै तपाईँको चरणमा आइकन प्रभु तपाईँसँग नजिक रहेर प्रभु तपाईँको इच्छा, तपाईँको अगुवाई खोज्ने प्रभु तपाईँका छोराछोरी हामीलाई बनाउनुहोस् अनि बिन्ती प्रार्थना चढाउँदछु। गाह्रो छ प्रभु, धेरै गाह्रो छ प्रभु, परिवारलाई प्रभु, समाजलाई, मण्डललाई एकदमै गाह्रो छ प्रभु, देशलाई गाह्रो छ प्रभु। त्यो यो स्थितिमा प्रभु हामी विश्वासीले गर्न सक्ने प्रभु एउटै कार्य, पहिलो कार्य चाहिँ के भन्दाखेरि प्रार्थना नै हो। प्रभु आज तपाईँले सिकाउनु भएको छ, त्यो मन, त्यो हृदय दिनुभएको निम्ति, आजको वचन दिनुभएको निम्ति तपाईँ परमेश्वरलाई प्रशंसा अनि फेरि पनि धन्यवाद चढाउँछु येशू ख्रीष्टको नाममा, आमेन। फेरि पनि यो समय साथी किशोरलाई दिन चाहन्छु। हुन्छ, वचनको लागि धेरै धन्यवाद। बाँकी समयमा पास्टर हामी प्रभुले सिकाउनु भएको प्रार्थना गाउनेछौँ। हुन्छ, धन्यवाद सबैलाई। जय। हामी आशीर्वाद मागौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगत र सहभागिता हामीहरू सबैजनासँग सदा सर्वदा रहून्। आमेन, आमेन।